हेलो एभ्रीवन, आज हामी पाइथनमा सिम्पल प्रोग्राम सिक्दै छौं। आजको प्रोग्राममा चाहिँ हामीले दुईटा नम्बरलाई मल्टिप्लाई गरेर त्यसको रिजल्ट शो गर्ने काम गर्छौं। सो सबैभन्दा पहिला मैले एउटा फाइल क्रिएट गरेँ, पाइथन फाइल। सो यसमा चाहिँ हामीले ह्याश युज गरेर कमान्ड लेख्न मिल्छ। पाइथन प्रोग्राम टु फाइन्ड प्रोडक्ट अफ टु नम्बर्स भनेर लेखेँ। सो अब दुईटा नम्बर्स भन्ने बित्तिकै हामीले दुईटा नम्बर्सलाई चाहिँ दुईटा भेरिएबलमा स्टोर गर्नु पर्यो। सो मैले x = इनपुट इन्टर नम्बर, युजरबाट चाहिँ इन्टर फर्स्ट नम्बर, युजरबाट चाहिँ नम्बर लिन्छु अनि त्यो लिएको नम्बर चाहिँ x मा स्टोर गर्छु। सो y = फेरि अगेन इनपुट इन्टर सेकेन्ड नम्बर। अब सेकेन्ड नम्बर पनि युजरले हाल्छ, त्यो नम्बर चाहिँ y मा लगाइराख्छु। तर हामीलाई थाहा छ कि इनपुटले चाहिँ एज अ स्ट्रिङ डेटा टाइप लिइरहेको हुन्छ। सो स्ट्रिङलाई हामीले कन्भर्ट गरेर इन्टिजर गर्नु पर्यो। सो आई अगाडिपट्टि ब्र्याकेट राखेर ब्र्याकेटको अगाडि int लेखेँ अनि यो सबैलाई ब्र्याकेट भित्र राखेर यसको अगाडि int int लेखेँ। सो अब अर्को एउटा भेरिएबल बनाएँ प्रोडक्ट भनेर। प्रोडक्ट = x × y गरेँ। सो अब यसलाई डिस्प्ले गराउनको लागि हामीले प्रिन्ट स्टेटमेन्ट युज गर्छौं। इन दैट डबल कोटेसन मार्क द प्रोडक्ट अफ टु नम्बर्स इज भनेर लेखेँ अनि यता कमा दिएर pr प्रोडक्ट गरेँ। सो यसरी हामीले सिम्पल प्रोडक्ट प्रोग्राम चाहिँ कम्प्लिट भयो। यसलाई रन गर्नको लागि राइट क्लिक गरेँ, रन पाइथन इन टर्मिनल। सो सुरुमा मलाई नम्बर माग्यो 5 सुरुको चाहिँ 5 इन्टर गरेँ, 5 सेकेन्डमा चाहिँ 2, 5 2 10, द प्रोडक्ट अफ टु नम्बर इज 10 भनेर आयो। यसरी हामीले सिम्पल प्रोग्राम चाहिँ मल्टिप्लिकेसन प्रोग्राम चाहिँ क्रिएट गरेँ। ओके, थ्याङ्क यू एभ्रिवान।